भएकोहरूले हेर्नु मोमेन्ट एरिया मेथडमा हामीले थ्योरम 1 मा के भनेर पढेको थियौँ भने टेन्जेन्ट स्लोप भनेको चाहिँ टेन्जेन्ट स्लोप भनेको के हुन्छ भनेर पढेको थियौँ एरिया अफ m by ei एरिया अफ m by ei डायग्राम हुन्छ भनेर पढ्यौँ। यो भनेको चाहिँ के थियो म फर्स्ट थ्योरम 1 को रिभिजन गर्दै थिएँ। टेन्जेन्ट स्लोप चाहिँ दुईटा टेन्जेन्ट बिचको चाहिँ टेन्जेन्ट स्लोप हो है यो भनेको। यसमा के छ कुनै एउटा बीम छ त्यो बीममा कुनै लोडिङले एक्सटर्नल लोडिङले गर्दाखेरि त्यो बीम यसरी डिफ्लेक्ट भएको छ भने है यो पोइन्टको नाम ए यो पोइन्टको नाम बी छ भने र यो पोइन्टको नाम सी र यो पोइन्टको नाम डी छ। यहाँ कुनै लोड एक्ट गरिरहेको छ र यसरी डिफ्लेक्ट भएको छ भने चेन्ज इन स्लोप बिट्विन पोइन्ट सी एन्ड डी हेर्नु पर्यो भने जुन एसिडिबीमा मैले जुन जुन पोइन्टको पनि चेन्ज इन स्लोप हेर्न मिल्छ एसी सिबी अनि डिबी मलाई जुनसुकै पोइन्टको पनि चेन्ज इन स्लोप हेर्न पाउँछु मैले हैन। त्यो हेर्नको लागि के अरे जस्तै मलाई सी र डी को चेन्ज इन स्लोप चाहियो भने मैले के गर्छु भने सी को इलास्टिक कर्वको पोइन्ट यो डी को इलास्टिक कर्वको पोइन्ट यो सी पोइन्टबाट टेन्जेन्ट तान्ने र डी पोइन्टबाट टेन्जेन्ट तान्दाखेरि यो एंगल जुन बन्छ यो भनेको के हो थीटा चेन्ज इन स्लोप अफ डी विथ रेस्पेक्ट टु टेन्जेन्ट एट सी। हामीले के गर्छौं लेफ्ट टेन्जेन्ट विथ रेस्पेक्ट टु लेफ्ट टेन्जेन्ट चाहिँ हेर्छौं है। हेर्दाखेरि जहिले पनि हेर्दाखेरि विथ रेस्पेक्ट टु लेफ्ट टेन्जेन्ट हेरौं। यो साइन कन्भेन्सनलाई पनि सजिलो हुन्छ। विथ रेस्पेक्ट टु लेफ्ट टेन्जेन्ट यसमा लेफ्ट टेन्जेन्ट चाहिँ कुन हो लेफ्ट भनेको यो टेन्जेन्ट सी चाहिँ लेफ्ट टेन्जेन्ट हो है। टेन्जेन्ट एट सी चाहिँ लेफ्ट टेन्जेन्ट हो। टेन्जेन्ट एट सी चाहिँ लेफ्ट टेन्जेन्ट हो र टेन्जेन्ट एट बी चाहिँ के हो त राइट टेन्जेन्ट हो नि। टेन्जेन्ट एट बी चाहिँ के हो त राइटतिरको टेन्जेन्ट हो। यो चेन्ज इन स्लोप बिट्विन पोइन्ट डी एन्ड सी चाहिँ केले दिन्छ त एरिया अफ m by ei डायग्राम भनेको जस्तै यो लोडले गर्दाखेरि यसको बेन्डिङ मोमेन्ट डायग्राम यस्तो हुन्छ भने है यो लोडले गर्दाखेरि यो सी पोइन्ट यो डी पोइन्ट भयो र यसको m by ei डायग्राम चाहिँ जति बेन्डिङ मोमेन्ट आछ त्यसलाई ei ले डिवाइड गर्दियौं भने m by ei डायग्राम हुने भयो र पोइन्ट सी र डी छ यसमा नि पोइन्ट सी र डी हुन्छ। पोइन्ट सी र डी बीचको एरियाले चाहिँ के दिन्छ त m by ei डायग्रामको यो थीटा डीसी दिने हो। थीटा डीसी भनेको एरिया हुने भयो यो m by ei डायग्राम हो है। र थीटा डीसी लाई हामीले लेख्दाखेरि थीटा डी माइनस थीटा सी भनेर भन्छ है त। ठीक छ। होरिजेन्टलसँग थीटा डी भनेको एन्टी क्लकवाइज नेगेटिभ एन्टी क्लकवाइजलाई हामीले पोजिटिभ लिन्छौं के। थीटा डी भनेको एन्टी क्लकवाइज छ एन्टी क्लकवाइज रोटेसन भनेको पोजिटिभ। थीटा सी भनेको क्लकवाइज छ क्लकवाइजलाई हामीले के लिन्छौं नेगेटिभ लिन्छौं के है। थीटा डी माइनस थीटा सी भनेको एरिया अफ m by ei डायग्राम गरेर चाहिँ यसरी चाहिँ हामी के गर्छौं थ्योरम 1 बाट चाहिँ कुनै पनि पोइन्टको स्लोप चाहिँ निकाल्छौं है। यो भयो यो ठीक छ। अब स्लोप निकाल्नको लागि हामीले दुईटा तीनटा कुराहरु चाहिँ क्लियर गर्नुपर्ने हुन्छ है। यो रिलेसन युज गर्दाखेरि त यो थ्योरम 1 ले एकैचोटी चाहिँ कुनै पनि पोइन्टको चाहिँ के दिएन त रोटेसन दिएन। जस्तै मलाई थीटा ए चाहियो थीटा सी चाहियो थीटा डी चाहियो र थीटा बी चाहियो भने मैले थ्योरम 1 युज गरेर डाइरेक्टली थीटा ए चाहिँ निकाल्न सकिन किनभने थ्योरम 1 इज रिलेटेड विथ टु रोटेसन है। त्यही भएर हामीले यो दुईटा रोटेसन लिँदाखेरि कुनै पनि दुईटा पोइन्ट लिँदाखेरि एउटा पोइन्ट चाहिँ त्यस्तो हुनु पर्यो कि
एउटा पोइन्टको रोटेसनको भ्यालु चाहिँ 0 आओस् है। त्यो भएपछि बल्ल हामीले के गर्न सकिन्छ त, एउटा 0 आयो भने अर्कोको भ्यालु चाहिँ निकाल्न सकिन्छ है। यतिसम्म ठिक छ। यतिसम्म ठिक छ भने अब एउटा रोटेसन 0 हुने पोइन्ट चाहिँ कुन हुन्छ त भनेर मनमा चाहिँ क्वेसन आउन सक्छ है। रोटेसन 0 हुने पोइन्ट कसरी थाहा पाउने त भनेर भन्नुभयो भने, जस्तै सिम्पली सपोर्टेड बीमको केसमा रोटेसन 0 हुने पोइन्ट भनेको जहिले पनि पोइन्ट अफ म्याक्सिमम डिफ्लेक्सन भएको ठाउँ भनेको सिमेट्रिक लोडिङको केसमा चाहिँ यसको एडभान्टेज हुन्छ। र जुन यो मिड पोइन्ट जुन छ त्यो मिड पोइन्टमा हामीले टेन्जेन्ट तान्यौँ भने यो टेन्जेन्टको स्लोप के छ त होरिजेन्टलसँग 0 हुन्छ। जस्तै ए बी र यो पोइन्ट सी छ भने यो थीटा सी चाहिँ कति हुन्छ, यहाँ स्लोप अफ सी भनेको 0 हुन्छ नि, किनभने यो पोइन्ट अफ म्याक्सिमम डिफ्लेक्सन हो। पोइन्ट अफ म्याक्सिमम डिफ्लेक्सनमा हामीले यदि टेन्जेन्ट तान्छौँ भने कर्वमा यो टेन्जेन्ट के हुन्छ त स्ट्रेट लाइन हुन्छ। स्ट्रेट लाइनको स्लोप कति हुन्छ त, स्ट्रेट लाइनको स्लोप त 0 हुने भयो भनेको हामीले अब यसमा थीटा ए निकाले पनि थीटा बी निकाल्न पनि हामीले के को हेल्प लिनुपर्छ त, थीटा सी को हेल्प लिनुपर्छ। कसरी हेल्प लिन्छ त, अब यो टेन्जेन्ट भयो र एबाट पनि टेन्जेन्ट तानिन्छ हैन। यो एंगल भनेको के हो त, चेन्ज इन स्लोप अफ सी विथ रेस्पेक्ट टु ए हो नि, थीटा सी ए हो त्यो एंगल भनेको। र थीटा सी माइनस थीटा ए भनेको के हुन्छ त, अब यो लोडिङले गर्दाखेरि आएको m/a डायग्रामको एरिया है। यसरी चाहिँ लिन्छ। त्यसरी नै बी को लागि पनि सेम केस हो। यो बनेको एंगल के हो, थीटा बीसी, यो चाहिँ थीटा बीसी। यो भयो थ्योरम 1 को कुरा। थ्योरम 1 युज गरेर हामीले रोटेसन चाहिँ निकाल्न सकिन्छ। अब यतिसम्म क्लियर छ है सबैजनालाई? क्लियर छ थ्योरम 1? क्लियर छैन भने म अझै पनि रेडी छु है एक्सप्लेन गर्न। सर फेरि एकचोटि हजुर फेरि एकचोटि भन्दिनु सर। थ्योरम 1 ले के भन्छ भने, कुनै पनि बीमको कुनै पनि दुईटा पोइन्टको चेन्ज इन स्लोप निकाल्न छ भने त्यो दुईटा पोइन्टको चेन्ज इन स्लोप बराबर चाहिँ के हुन्छ त, त्यो दुईटा पोइन्ट बीचको एरिया हुन्छ भनेर भन्छ। जस्तै यही फिगरलाई म फेरि सुरुदेखि एकचोटि भन्छु है त, रिकर्डिङ हेर्न सकिन्छ है त, यसमा पनि बुझिएन भने म बुझाउन ट्राई गर्छु तपाईँले। जस्तै यो बीममा यो लोड छ, त्यसमा यो चेन्ज इन स्लोप र एरिया भन्ने कुरा है। अब यो लोडले गर्दा यो यसरी डिफ्लेक्ट भएको छ। यहाँ डिफ्रेन्ट पोइन्ट छ ए बी सी र एउटा पोइन्ट यहाँ छ के छ डी भन्ने पोइन्ट छ नाम। यसले के दिनुभयो, चेन्ज इन स्लोप भनेको एरिया अफ m/a डायग्राम। म m/a डायग्रामको बारेमा चाहिँ हामीले न्युमेरिकल गर्ने बेला बुझाउँछु। यो लोडले गर्दा m/a डायग्राम भनेको बेन्डिङ मोमेन्ट डायग्राम नै हो भनेर सम्झिनु है। बेन्डिङ मोमेन्ट डायग्रामलाई EI ले डिभाइड गर्यौं भने, कन्स्ट्यान्टले डिभाइड गर्यौं भने चाहिँ के निस्किन्छ त, m/a डायग्राम निस्किन्छ। र यो लोडले गर्दाखेरि यसको m/a डायग्राम यस्तो बन्छ र यो भ्यालु चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ है। अब मलाई के चाहियो, चेन्ज इन स्लोप बिट्विन टु टेन्जेन्ट हो यो भनेको, बिट्विन टु टेन्जेन्ट, दुईटा टेन्जेन्ट बिचको चेन्ज इन स्लोप भनेको चाहिँ एरिया अफ m/a डायग्रामले दिन्छ। जस्तै अब मैले डी र सी बिचको चेन्ज इन स्लोप निकाल्नु पर्ने छ, थीटा चेन्ज इन स्लोप अफ सी विथ रेस्पेक्ट टु डी, लेफ्ट को रेस्पेक्टमा राइटको चेन्ज इन स्लोप हेर्छौँ हामीले जहिले पनि हेर्दाखेरि। जस्तै एडी को लागि हेर्छौँ भने चेन्ज इन स्लोप अफ डी विथ रेस्पेक्ट टु ए, चेन्ज इन स्लोप अफ बी विथ रेस्पेक्ट टु सी भनेर हेर्ने है हेर्दाखेरि। जस्तै थीटा सिडी
मैले लेखेँ नि यो भनेको चेन्ज इन स्लोप अफ सी विथ रेस्पेक्ट टु डी भनेको थीटा चेन्ज इन स्लोप अफ सी भनेको के हो राइट टेन्जेन्ट है चेन्ज इन स्लोप अफ राइट विथ रेस्पेक्ट टु लेफ्ट भन्नु पऱ्यो क्या भन्दाखेरि कुनै दुईवटा पोइन्ट बिचको चेन्ज इन स्लोप भन्दाखेरि है ठिक छ चेन्ज इन स्लोप अफ यो चेन्ज इन स्लोप चाहिँ लाई हामीले डिफाइन गर्दाखेरि यसरी डिफाइन गर्ने है त एउटा रुल फलो गरेर हिँड्यो भने सजिलो हुन्छ क्या है चेन्ज इन स्लोप अफ राइट विथ रेस्पेक्ट टु लेफ्ट भनेको जस्तै डिसी पोइन्टको चेन्ज इन स्लोप निकाल्नु पर्ने छ भने अब मैले सुरुमा के काम गर्छु भने यो कर्भ जुन छ कर्भमा डी र सी पोइन्ट चाहिँ पत्ता लगाउँछु अब डी र सी पोइन्ट पत्ता लगाइसकेपछि मैले डीबाट टेन्जेन्ट तान्छु अहिलेलाई यो सी मिडमा छ भनेर एजुम नगरौँ है र सीबाट पनि मैले टेन्जेन्ट तान्छु भने यो जुन एङ्गल बनेछ यो एङ्गललाई चाहिँ हामीले के भन्छौँ त हेर्नु त मैले के भने राइट विथ रेस्पेक्ट टु लेफ्ट भने राइट कुन हो यो विथ रेस्पेक्ट टु डी भनेको यो एङ्गल भनेको थीटा सी डी हुन्छ भनेर भने क्या बुझ्नुभयो यही भनेको के हो त चेन्ज इन स्लोप हो यो थ्योरममा चेन्ज इन स्लोप हो क्या है अब एरिया अफ यो चेन्ज इन स्लोप निकाल्नको लागि यो थीटा सीलाई फेरि हामीले कसरी लेख्न सकिन्छ भने थीटा सी माइनस थीटा डी भनेर पनि लेख्न पाइयो यसलाई यो चेन्ज इन स्लोपलाई अब यो चेन्ज इन स्लोप भनेको एरिया अफ एम बाई ए डायग्राम अब बिट्विन सी एन्ड डी भयो अब हामीले डी र सीको अथवा सी र डीको हेर्दैछौँ भने सी र डी भनेको यो दुईवटा पोइन्ट भयो यो डी यो सी हो भने यसको एरियाले चाहिँ के दिन्छ त त्यसको एरियाले चाहिँ थीटा सी माइनस थीटा डी चाहिँ यो एरिया हुनुभयो क्या थ्योरमले है ल न्युमेरिकल गर्दाखेरि हामी अझै क्लियर हुन्छ अब हामी थ्योरम 2 तिर लाग्छौँ है त अब थ्योरम 2 तिर लाग्दाखेरि यसलाई मेटौँ ओके सर अब थ्योरम 2 को बारेमा लेख्नुभन्दा पनि थ्योरम 2 लेखौँ है त डिफ्लेक्सन एट अ पोइन्ट इन अ बीम है सबैजनाले डिफ्लेक्सन straight line body elastic at I
भयो भयो सर। यो भयो भने अब जस्तै यसलाई अझै इजी भाषामा हामीले लेख्नु पर्दाखेरि अर भनेर लेखौँ है। यो चाहिँ बुकको डेफिनेसनलाई अझै इजी वेमा हामीले लेख्न थाल्यौँ भने यसलाई कसरी लेख्न सकिन्छ त द vertical distance between 2 points between the tangent and the tangent at a point मैले यसलाई अहिले A भनेर भने the vertical distance between the tangent at point A on the elastic curve and the tangent extended on another point अर्को point B बाट यदि मैले tangent extend गरेँ भने is equal to the is equal of distance ल यो चाहिँ अलिकति इजी भाषामा the vertical distance between the tangent at point A on the elastic curve and the tangent extend on the other point is equal to the moment of the moment of area of one by diagram between those 2 points A and B. This moment is calculated at the point of ल अब यो मोमेन्ट एरिया मेथडको थ्योरम टुले के भन्न खोजिरहेको छ त भनेर भन्दा यो लेखौँ त सबैजनाले सुरुमा भयो सर। भयो है। ध्यान दिएर सुन्नु है, एकदम कन्सन्ट्रेट भएर पुरा चिज छ कि अब जसरी स्लोपको केसमा सिधै डाइरेक्टली हामीलाई रोटेसन दिएथेन नि, त्यसरी नै अब यो डिफ्लेक्सनको केस भयो। यसले पनि सिधै के दिँदैन त, जस्तै कुनै बिम छ, कुनै बिममा एक्सटर्नल लोडिङ यसरी आइरहेछ हैन, यो बिम छ, यो बिममा एक्सटर्नल लोडिङ चाहिँ आइरहेछ, यो फिगर बनाउँदा हुन्छ है। यसरी एक्सटर्नल लोडिङ आइरहेछ र यो बिमको सपोर्टमा आएको रियाक्सन है, यो चाहिँ W किलोन्युटन पर मिटर छ। यसरी एक्सटर्नल लोडिङ आइरहेछ भने यो बिमको मलाई के चाहियो त, यो बिमको जस्तै यो लोडले गर्दाखेरि पोजिटिभ बेन्डिङ मोमेन्ट डायग्राम आउँछ भने ल यसको यो बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ यो हो, यो पोजिटिभ हो, पोजिटिभ BMD बन्छ र बेन्डिङ मोमेन्ट डायग्रामलाई मैले EI ले डिभाइड गरेँ भने यसको M/EI डायग्राम भनेकै के हो त, यो हो। ध्यान दिएर सुन्नु है, यसको M/EI डायग्राम चाहिँ यो भयो
र यो बीमको यो लोडले गर्दाखेरि यो कसरी डिफ्लेक्ट हुन्छ, यो बीम भने यसरी डिफ्लेक्ट हुन्छ है त। यो चाहिँ के हो त, यो बीमको इलास्टिक कर्भ हो। यो पोइन्ट ए छ र यो पोइन्ट बी छ र यो पोइन्ट मानौँ सी छ हो। यो सी पोइन्टलाई म अलिकति थोरै यता सार्छु, बरु बिचमा नराखेर सी पोइन्टलाई मैले अलिक छेउमा सारेँ भने यो सी पोइन्ट, यो पनि सी पोइन्ट, यो पनि सी पोइन्ट। यही अनुसार नेमिङ गरौँ कि क्या, बरु के छ, यो तलपट्टि जुन लेखेको छ नि यही अनुसार नेमिङ गरौँ है, त्यो भने अलिक सजिलो हुन्छ। त्यो नेमिङ के हो भने यसलाई ए यसलाई बी लेख्न पाइएन र यसलाई सी लेख्न पाइएन। यसलाई सी र यसलाई डी भनौँ र यहाँ ए भनौँ, यसलाई छेउकोलाई, यतापट्टि छेउकोलाई चाहिँ बी भनौँ है। त्यसरी नै यो ए भयो, यो बी भयो। यो चाहिँ के भयो, यसको इलास्टिक कर्भ हो। लोड लागेपछि बीम कसरी बाङ्गिन्छ, त्यो चाहिँ के हो त, इलास्टिक कर्भ हुन्छ। त्यो लोड रिलिज गरेपछि फेरि त्यो आफ्नो ओरिजिनल पोजिसनमा पुग्छ है त। अब यो पोइन्ट ए, यो पोइन्ट के भयो त, बी भयो भने हामीले त एक्चुअलमा यो लोडले गर्दाखेरि चाहिने डिफ्लेक्सन, आएको डिफ्लेक्सन भनेको कुन हो, यो हो एक्चुअलमा हो नि। जस्तै बी पोइन्टमा आएको डिफ्लेक्सन, एक्चुअल डिफ्लेक्सन भनेको पनि यो हो। यो भनेको डेल ए हो र यो भनेको डेल बी हो। यो थ्योरम 2 ले यो डेल ए र डेल बी चाहिँ डिरेक्टली दिँदैन। अब के दिन्छ त भनेर भन्दा यसले के दिन्छ भने हेर्नु त, यहाँ vertical distance between the tangent at point A on the elastic curve भनेर भन्ने है। vertical distance between the tangent at point A on the elastic curve भनेको A point बाट चाहिँ vertical distance जहाँबाट हामीले टेन्जेन्ट तान्छौँ त्यो टेन्जेन्ट तान्ने पोइन्टबाट चाहिँ vertical distance यो है, vertical distance ताने मैले, and the tangent extended from another point B, and the tangent extended from another point B भनेर यो भन्यो। यो टेन्जेन्ट B बाट A को यो जुन भर्टिकल लाइन छ, यो भर्टिकल लाइनमा टेन्जेन्ट एक्सटेन्ड गर्दाखेरि यो डिस्टेन्स जुन आयो नि यहाँनिर, यो डिस्टेन्स यो पोइन्टदेखि यो पोइन्ट हो, यो पोइन्ट चाहिँ के हो त, भर्टिकल डिस्टेन्स भनेर भन्यो। यो पोइन्ट भनेको के हो, भर्टिकल डिस्टेन्स हो। यो पोइन्टको नाम चाहिँ एक्चुअलमा के हो भने भर्टिकल डेभिएसन अफ पोइन्ट। कुन पोइन्टको भर्टिकल डेभिएसन हो त, भर्टिकल डेभिएसन अफ पोइन्ट ए हो है। भर्टिकल डेभिएसन अफ पोइन्ट ए हो विथ रेस्पेक्ट टु, कसको रेस्पेक्टमा चाहिँ भर्टिकल डेभिएसन हो त, बीबाट टेन्जेन्ट तान्दाखेरि एबाट हेरेको भर्टिकल डेभिएसन हो नि त हैन। भने भर्टिकल डेभिएसन अफ point A with respect to tangent extended from point B भनेर चाहिँ यसको नेम हुन्छ। यसरी चाहिँ हामीले के राख्छौँ त, नाम राख्छौँ। ठिक छ, यतिसम्म हामीले खाली के भन्यौँ, हामीलाई जुन ठाउँको भर्टिकल डेभिएसन चाहिने हो त्यहाँबाट इलास्टिक कर्भबाटै हामीले के गर्छौँ त, के गर्छौँ, स्ट्रेट तान्छौँ। जस्तै हामीलाई ए पोइन्टको भर्टिकल डेभिएसन बी को रेस्पेक्टमा हेर्नु परेछ भने एबाट भर्टिकल तान्छौँ हैन, एबाट भर्टिकल तान्छौँ र बीबाट टेन्जेन्ट तान्दाखेरि जहाँ मिट हुन्छ यो ए को इलास्टिक कर्भबाट त्यो टेन्जेन्ट मिट भएको ठाउँसम्मको डिस्टेन्सलाई चाहिँ हामीले भर्टिकल डेभिएसन अफ ए विथ रेस्पेक्ट टु बी भनेर भन्छौँ। यदि हामीले बी को भर्टिकल डेभिएसन ए को रेस्पेक्टमा हेर्न मन लाग्छ भने बीबाट लाइन तान्यौँ र एबाट टेन्जेन्ट तानेर यो जहाँ मिट भयो नि यो डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ, भर्टिकल डेभिएसन अफ बी विथ रेस्पेक्ट टु के हो त, ए हो है। ठिक छ। अब मलाई सी को रेस्पेक्टमा ए को भर्टिकल डेभिएसन पनि हेर्न मिल्यो कि बी को भर्टिकल डेभिएसन पनि हेर्न मिल्यो कि सी को रेस्पेक्टमा। सी को रेस्पेक्टमा
C को रेस्पेक्टमा B को भर्टिकल डेभिएसन हेर्नको लागि क्लास के गर्नु एकैछिन है 5 मिनट है काम चाहिँ भाउजूको पेट ऊ भएको छ डेलिभरी भएको छ अब हामी फर्दर नक्सा जाँदा हुन्छ त्यसमा चाहिँ नक्सामा चाहिँ त्यताको विवाद मिलाउन सकिएन पुरै राखेर उहाँहरूको अक्षरदेखि बढी जग्गा छोडेर पनि साइन गरिदिनु भएन त्यता चाहिँ घरले पेन्डिङ गाई गरेर अप्सन होइन जस्ट खालि नक्सा स्विच गर्ने मात्र अरू पास ए हुन्छ म त्यसो भए रामदाईसँग एकचोटि यो अर्को एक हप्तामै पास गरेको ल है म रामदाईसँग सल्लाह गर्छु अनि त्यसपछि सादा घन्टा गरियो पोल भरिका सबै नक्सा पुरै त्यो लम्बाइ चौडाइहरू त्यही नै हो अब त्यो हामीले जुन पिल्लर नापेको नि अगाडि त्यही नै हो त्यो दुईटा घरहरू नाप्नु भने 6 कति निकाल्नु त्यही हाम्रो जे नक्सामा छ त्यो त्यहाँ फिल्डमा नापेको वाला छ अहिले रिसेन्ट नापेको त्यो भोलि आउँछ भोलि त्यो भोलि पाउनु छ है त्यो हामीले नै नापेको डाटा छ भने त्यो उसले चाहिँ हजुरको नक्सामा दिएको त्यही हो भनेर पेलदेर गयो भोलि चाहिँ मेरो काटे तार लाग्दैछ त्यतिखेर म त्यो पिल्लरहरू चाउडा नापिसकेको छ त्यो भन्छु ल है हुन्छ ल त्यही गरौँ है त ल हुन्छ अफिसमा बसेपछि एकछिन यस्तै हुन्छ है त ल हामीले के बुझ्यौँ भने अहिलेसम्म यो टेन्जेन्सियल डेभिएसन चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरा टेन्जेन्सियल डेभिएसन अथवा भर्टिकल डेभिएसन चाहिँ कसरी हेर्न सकिन्छ विथ रेस्पेक्ट टु पोइन्ट्स चाहिँ हामीले थाहा पायौँ जस्तै मलाई अब भर्टिकल डेभिएसन अफ बी विथ रेस्पेक्ट टु सी हेर्न मन लाग्यो भने मैले के गर्न सक्छु त सी पोइन्ट यो हो मैले बीबाट के गर्छु त भर्टिकल तान्छु होइन र सीबाट टेन्जेन्ट तान्छु यो कहाँ मिट भएको छ त यहाँ मिट भयो नि भने यो डिस्टेन्स चाहिँ के हो त भर्टिकल डेभिएसन अफ बी विथ रेस्पेक्ट टु के हो त सी हो यो सी पोइन्ट हो भने यो सी भयो है यो भर्टिकल डेभिएसन भयो अब यो भर्टिकल डेभिएसनको भ्यालु चाहिँ कति हुन्छ भनेर चाहिँ हामीलाई केले दिन्छ त थ्योरम 2 ले दिन्छ अब कति हुन्छ भनेर भन्दाखेरि इज इक्वल टु द मोमेन्ट अफ एरिया अफ एम बाई ए डायग्राम बिट्विन दोज टु पोइन्ट्स ए एन्ड बी भनेर भन्ने अहिले यति मात्रै भन्नु मोमेन्ट एरियाको मोमेन्टले जुन दुईटा पोइन्ट हेर्दैछौँ त्यो दुईटा पोइन्ट बिचको मोमेन्ट अफ एरियाले चाहिँ के दिन्छ त अफ एम बाई ए डायग्रामले चाहिँ भर्टिकल डेभिएसन दिन्छ अब हामीले ए र बी बिचको हेर्दैछौँ टिएबी भने यसको एरिया एम बाई ए डायग्रामको एरियाको मोमेन्टले है एम बाई ए डायग्रामको एरियाको मोमेन्टले चाहिँ दिने भयो के दिने भयो टिएबी दिने भयो भनेको टिएबी इक्वल्स टु के हुने भयो त जस्तै मोमेन्ट लिनलाई त मलाई सिजी चाहियो इन्टु एरिया गर्नु पर्यो एरिया अफ एम बाई एआईले दिने भयो हैन एरिया अफ एम बाई एआई बिट्विन एबीले दिने भयो एबी बिचको एम बाई एआई डायग्रामको एरियाले मोमेन्ट दिने भयो अब यो यसको सिजी जस्तै यो एरियाको सिजी त एबाट हेर्यौँ भने एउटा हुनसक्छ हैन एबाट हेर्यौँ भने एउटा हुनसक्छ बीबाट हेर्यौँ भने अर्को हुन सक्यो यो ठ्याक्कै रेक्टेङ्गल अथवा ठ्याक्कै स्क्वायर त हुन पाएन नि सकेन नि कहिले ट्रायङ्गुलर नै हुन सक्यो कहिले स्क्वायर प्याराबोला कहिले क्युबिक प्याराबोला हैन त्यो हुने हो भने एदेखि र बीदेखि यसको सिजीको डिस्टेन्स फरक पर्न सक्यो र अब हामीले कहाँबाट हेर्ने भनेर भन्दाखेरि जस्तै टिएबी लिँदैछौँ भनेको एबाट चाहिँ हामीले के हेरिरहेको छौँ त भर्टिकल डिस्टेन्स हेरिरहेको छौँ हैन एबाट भर्टिकल डिस्टेन्स हेरिरहेको छौँ भने यसमा यक्स बार लिँदाखेरि मोमेन्ट लिँदाखेरि यक्स चाहिन्छ हामीलाई है एरियाको मोमेन्ट लिने बेलामा यक्स चाहिन्छ त्यो यक्स भनेको जहाँदेखि भर्टिकल डिस्टेन्स तानेछ
हैन जस्तै ए देखि भर्टिकल डिस्टेन्स तानेको हो भने m बाई ए डायग्राममा ए देखि CG सम्मको डिस्टेन्स भनेको ए देखि CG सम्मको डिस्टेन्स x1 बार छ भने यसमा x1 बार इन्टु एरिया अफ एरिया बिट्विन AB हुने भयो m बाई ए डायग्राम है। अब TAB र TBA मा के फरक हुने भयो भनेर भन्दा यो x बार को भ्यालुले चाहिँ के गर्ने भयो त फरक पार्ने भयो। TBA को केसमा के हुने भयो त अब मैले B बाट भर्टिकल डिस्टेन्स लिएको हो TBA को केसमा भने B देखि मैले के लिनु पर्यो त CG सम्मको डिस्टेन्स लिनु पर्यो। त्यो भनेको कति हुन्छ त x2 बार हुन्छ इन्टु एरिया त सेम हुने भयो है। यसरी चाहिँ थ्योरम 2 ले चाहिँ के दिन्छ त vertical deviation of any point with respect to tangent at any other point है। जस्तै A बाट vertical deviation B बाट चाहिँ tangent भयो भने त्यो दुईटा बीचको मोमेन्ट अफ एरियाले चाहिँ के दिने भयो त vertical deviation between those two points को ल थ्योरम 2 को मेन मिनिङ चाहिँ यही नै हो है। यति भएपछि अब हामीले थ्योरम 2 को डेरिभेसनतिर अगाडि बढौँ है त। अब यो TAB इक्वल्स टु x बार इन्टु एरिया अफ m बाई ए डायग्राम निकाल्नु पर्यो है। त्यो निकाल्नको लागि अब हामीले के गरिन्छ भने म यसलाई चाहिँ अहिले लेखेको कुराहरू सबैलाई उडाइदिन्छु है र एउटा फिगर बनाउँछु आइको जस्तै फिगर बनाउँछु। यो के हो त लोड हो यहाँ मतलब गर्नु भएको यो लोड हो है। यो म सँगसँगै बनाए नि हुन्छ है तपाईँहरूले है। हाम्रो तपाईँहरूलाई नोटको रेफरेन्समा चाहिँ कस्तो साइड चाहिँ मैले राखेर हुन्छ सर हजुर त्यो अहिलेको फेरि भनिदिनु सर अलिक बुझेन। त्यो आउँदैछ फेरि अब डेरिभेसन आउँछ फेरि है। त्यो डेरिभेसनमा फेरि आउँछ है त। अब हेरौँ त यो चिज लेख्नु है। जस्तै ए र बी पोइन्ट छ यसलाई ए र बी नभनौँ सी र डी भन्नु बुकमा के छ यसमा कुनै दुईटा पोइन्ट छ सी र डी छ भने है। अब यो मेन डिफ्लेक्ट भएर कस्तो बन्छ भने त्यसको इलास्टिक कर्भ चाहिँ यस्तो हुन्छ इलास्टिक कर्भ चाहिँ र यो पोइन्ट सी हो र डी हो भने मैले भर्टिकल डेभिएसन सी र डी को रेस्पेक्टमा चाहिँ हेर्नुपर्ने छ र यसको m बाई ए डायग्राम चाहिँ कस्तो बन्छ भने यस्तो बन्छ है। यो पोजिटिभ हुन्छ र यो पोइन्ट सी यहाँ बनाउँछ है म m बाई ए डायग्राम। यसकै सिधा यो सी भयो र यसकै सिधा यो डी भयो यो पोजिटिभ भयो। अब मैले कुनै दुईटा टेन्जेन्ट बीचको चाहिँ कुनै दुईटा पोइन्ट सी र डी बीचको लागि चाहिँ कन्सिडर गर्दैछु भने
मैले सीबाट टेन्जेन्ट ताने र डी पोइन्टबाट भर्टिकल ताने भने यसको नाम के हुने भयो त सी र डी सीबाट टेन्जेन्ट र डीबाट भर्टिकल भयो भने डिफ्लेक्सन डी विथ रेस्पेक्ट टु सी यो डिस्टेन्स चाहिँ है त्यसरी नै मैले डीबाट टेन्जेन्ट ताने र सी पोइन्टबाट यति यो डिस्टेन्स हेर्छु भने यसको नाम चाहिँ भर्टिकल डिस्टेन्स अफ सी विथ रेस्पेक्ट टु डी हुने भयो यसको नाम चाहिँ है र यो सिडीको बिचमा मैले एउटा स्मल स्ट्रिप कन्सिडर गरेँ सानो स्ट्रिप त्यो सानो स्ट्रिपको के त त्यो सानो स्ट्रिपको लेन्थ चाहिँ मानौँ डिएक्स छ भने है त्यो सानो स्ट्रिप यहाँ पनि पर्छ है त्यो सानो डिएक्स चाहिँ यहाँ पनि पर्यो यो यसको लेन्थ चाहिँ डिएक्स हो र यो मैले सिडी पोर्सनलाई चाहिँ के गरेँ त बाहिर निकालेर मैले यदि सिडी पोर्सनलाई हेर्छु भने सिडी पोर्सन यस्तो देखिन्छ है यो सिडी पोर्सन यो डी पोर्सन यसबाट टेन्जेन्ट तानेको हो र यसको लागि पनि यसबाट टेन्जेन्ट यसरी तानेको हो र सीबाट भर्टिकल डिस्टेन्स यो सीबाट यो टेन्जेन्टसम्मको भर्टिकल डिस्टेन्स र डीबाट सीको टेन्जेन्टसम्मको भर्टिकल डिस्टेन्स चाहिँ यो टिडिसी हो र यो टिसिडी हो र यहाँ चाहिँ के छ त यस्तै लाइनमा चाहिँ यसरी चाहिँ डिएक्स चाहिँ के छ त यहाँ लेन्थ छ है अब यो डिएक्स लेन्थ छ भने डिएक्स यति सानो लेन्थ हो कि यो डट बराबर हो क्या यहाँ यो मैले जुन डट बनाएँ नि यो डट बनाएँ नि त्यो डट बराबरै जस्तो हो भने मैले डिएक्सको यो डटको पनि लेफ्टबाट र राइटबाट मैले यदि टेन्जेन्ट ताने भने है लेफ्टबाट र राइटबाट टेन्जेन्ट ताने भने है यो दुईटा बीच बनेको जुन एङ्गल हुन्छ त्यो एङ्गललाई मैले के भन्छु त त्यो एङ्गललाई के भन्छु डी थीटा भनेर भन्छु यो एङ्गलको नाम चाहिँ के हो त डी थीटा हो र यो सानो डिएक्सको लेफ्ट र राइट टेन्जेन्टले यो टेन्जेन्ट अलि राम्रो बनेन है अलि राम्रो बनाउन ट्राई गर्छु है मैले फिगर है सानो स्ट्रिप हो मलाई यसको लेफ्टबाट र राइटबाट टेन्जेन्ट तान्नुपर्ने छ है त्यो स्ट्रिपको लेफ्ट टेन्जेन्ट चाहिँ यो चाहिँ लेफ्ट टेन्जेन्ट यो चाहिँ के त राइट टेन्जेन्ट भनौँ है यो स्ट्रिपको डिएक्स लेन्थको यो लेफ्ट टेन्जेन्ट यो राइट टेन्जेन्ट हो र यो दुईटा टेन्जेन्ट बीचको डिस्टेन्स चाहिँ कति छ त डी टी छ यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के छ त यो टिसिडी छ है भने यो डिटीले सब्टेन्ड गरेको यो एङ्गल चाहिँ कति छ त मानौँ स्मल एङ्गल डी थीटा छ भने है अब म यो भित्रको चिजलाई बाहिर निकालेर मैले हेरेँ भने यो फिगर कस्तो बन्छ त यस्तो बन्ने भयो यो डिएक्स भनेको यो पोइन्ट जस्तै हो त्यो भएर यसलाई मैले यहाँ यसरी नै देखाइदिएँ र यो चाहिँ के भयो डी थीटा भयो है यो लेन्थ चाहिँ स्मल लेन्थ डिटी यसको टोटल लेन्थ चाहिँ कति हो टिसिडी हो र यो डिस्टेन्स मानौँ मैले सीबाट डिएक्ससम्मको डिस्टेन्स चाहिँ यक्स माने भने यो डिस्टेन्स चाहिँ कति हुने भयो त यो डिस्टेन्स यहाँसम्मको यक्स हुने भयो अब यो पोइन्ट जस्तै चिज हो पोइन्टलाई मैले जुम गरेर हेर्दाखेरि यस्तो देखियो भने यो डिस्टेन्सलाई नै मैले के मान्न मिल्छ यो डिस्टेन्सलाई मैले यक्सै हो भनेर मान्न मिल्छ है यो रिलेसनबाट मैले अब डी थीटा निकाल्नु पर्यो भने जस्तै डिटी र यक्सलाई हेऱ्यौँ भने
डी थीटा इक्वल्स टू के हुन्छ त dt बाई यक्स हुन्छ हो dt इक्वल्स टू के हुन्छ त यक्स इन्टु डी थीटा हुन्छ एउटा यो भयो अब अर्को यो dx यसरी रोटेट कर्व बेन्डिङमा जाँदाखेरि त्यसको आफ्नो रेडियस अफ कर्वेचर हुन्छ है भनेको जस्तै मैले यो dx लाई बाहिर निकालेर dx मात्रै बनाए भने यो dx यसरी चाहिँ बेन्ड भइरहेछ यो पोइन्ट यो लेफ्ट हो यो राइट हो भने यसको आफ्नो रेडियस अफ कर्वेचर हुन्छ भनेको यो यसको ट्यान्जेन्टबाट र यसको ट्यान्जेन्टबाट नर्मल जुन लाइन आउँछ त्यो नर्मल लाइन मिट हुने पोइन्ट चाहिँ सेन्टर हो र यसको लाइन चाहिँ यसरी घुमिरहेछ है रेडियस अफ कर्वेचर हो भने यो चाहिँ के हुन्छ त यसको कर्वेचरको चाहिँ रेडियस हो र यो सबटेन्ड गरेको एंगल र यो एंगल चाहिँ के हुन्छ त सेम हुन्छ है यो चाहिँ डी थीटै हुने भयो भने यसमा के हुन्छ त थीटा इक्वल्स टू यल बाई आर गर्दाखेरि डी थीटा इक्वल्स टू के गर्नु पर्यो त dx बाई आर गर्दाखेरि dx इक्वल्स टू अथवा यसलाई के हुनु पर्यो डी थीटा इक्वल्स टू dx बाई आर भयो अब यो बेन्डिङको केस हो बेन्डिङको केसमा m बाई आई इक्वल्स टू ई बाई आर हुन्छ है यसबाट हामीले 1 बाई आर भनेर के निकाल्न सकिन्छ त m बाई ei निकाल्न सकिन्छ हैन यसमा 1 बाई आर को ठाउँमा m बाई ei राख्यौं भने डी थीटा इक्वल्स टू m बाई ei इन्टु dx लेख्न सकिन्छ हो र यो इक्वेसन ए मा हामीले सब्स्टिट्युट गर्दियौं भने इक्वेसन ए मा सब्स्टिट्युट गर्दियौं भने dt भनेको के आउँछ त इक्वेसन ए मा सब्स्टिट्युट गर्यौं भने dt इक्वल्स टू यक्स इन्टु m बाई ei इन्टु dx है ठीक छ यतिसम्म इक्वेसन ए मा सब्स्टिट्युट गर्यौं भने dt भनेको के आउँदो रहेछ त यक्स इन्टु m बाई ei इन्टु dx है जस्तै यो केसमा यसको यो m बाई ei डायग्राम हो भने यो लेन्थ भनेको यो अर्डिनेटले चाहिँ m बाई ei जनाउँछ यो अर्डिनेटले चाहिँ डिस्टेन्स जनाउँछ है स्मल स्ट्रिपको लागि स्मल स्ट्रिपको एरिया भनेको के हुन्छ त यो यसमा m बाई ei इन्टु यो लेन्थ dx गर्यौं भने स्मल स्ट्रिपको के निस्किन्छ त एरिया निस्किन्छ हो कि हैन र m बाई ei इन्टु dx भनेको के हो स्मल स्ट्रिपको एरिया हो र यो यक्स भनेको के हो त हामीले यसमा dt हेर्दैछौं dt कतातिरको हेर्दैछौं c तिरबाट हेर्दैछौं हेर्नु त यहाँ c तिरबाट हेर्दैछौं भने यक्स को डिस्टेन्स पनि कतातिर छ त c तिरै छ जहाँबाट भर्टिकल हेर्दैछौं त्यतैतिर चाहिँ हामीले मोमेन्ट लिनु पर्यो भनेको यो मोमेन्ट त्यहीबाट भयो अब यसलाई एज अ होल हामीले इन्टिग्रेसन हेर्ने हो भने एज अ होल इन्टिग्रेसन हेर्ने हो भने म यसलाई हाम्रो के हुन्छ त एज अ होल इन्टिग्रेट गर्ने हो भने dt को टोटल भ्यालु कति हुन्छ त dt लाई टोटल c टु d इन्टिग्रेट गर्यौं भने dt लाई c देखि d सम्म इन्टिग्रेट गर्यौं भने dt को भ्यालु चेन्ज भएर कति हुन्छ त इन्टिग्रेटिङ गर्यौं भने dt को भ्यालु चाहिँ tcd मा चेन्ज हुने भयो है र यसलाई चाहिँ मैले इन्टिग्रेसन भित्र c टु d राख्दिएर हैन यक्स इन्टु m बाई ei इन्टु dx भनेर भन्नु मैले
र यसलाई अझै मैले के गर्न मिलेको यसलाई यक्स बार यो यक्सलाई मैले बाहिर निकालेँ भने त्यो के भएर केमा चेन्ज भएर आउँछ यक्स बारमा चेन्ज भएर आउँछ है यसलाई मैले अरू केही एउटा कुरासँग रिलेट गर्नुपर्ने हुन्छ अब त्यो चिज भन्छु यो यक्स बार इन्टु एरिया अफ एन बाई एआई डायग्राम बिट्विन दोज 2 पोइन्ट सी एन्ड डी भनेको सीदेखि अब डी को लागि निकाल्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त जस्तै यो छ भने यसको सीजी मानौँ यहाँ पर्छ भने हैन सीदेखि सीजीसम्मको यक्स बार हैन यो छ भने vertical deviation of C with respect to tangent at D भनेको यो टोटल डिस्टेन्स चाहिँ TCD हो भने यो टोटल डिस्टेन्स चाहिँ यो ठ्याक्कै यहाँ जहाँ काटिएको छ त्यहाँसम्मको डिस्टेन्स है यसमा पनि यहाँदेखि यो काटिएसम्मको डिस्टेन्स TCD हो भने यो TCD को भ्याल्यु अथवा यसको भर्टिकल डेभिएसन चाहिँ कति हुन्छ त यक्स बार इन्टु एरिया अफ एम बाई एआई डायग्राम बिट्विन पोइन्ट सी एन्ड डी भनेको यसको एरिया यसलाई यक्स बार इन्टु यसले एरिया दिने हो किनभने कसरी एरिया दिन्छ भने मैले भनिसकेँ एम बाई एआई भनेको यसको अर्डिनेट हो वाईको भ्यालु हो र डिएक्स भनेको यक्सको भ्यालु हो भने सानो रेक्टेङ्गलमा वाई इन्टु यक्स गऱ्यौँ भने के निस्किन्छ त एरिया निस्किन्छ टोटल एरिया बिट्विन पोइन्ट सी एन्ड डी गऱ्यौँ भने टोटल एरिया निस्किने भयो त्यही भएर यक्स बार इन्टु एरिया बिट्विन कति गर्नु पर्यो त सी एन्ड डी हामीले युज गर्ने रिलेसन भनेको इन्टिग्रेसन मेथडबाट गऱ्यौँ भने यो सिधै हामीलाई सिजी नोन छ भने चाहिँ टिसिडी लेखेर यदि हामीले सिजी र त्यो कर्भको एरिया क्याल्कुलेट गर्न सक्छौँ भने चाहिँ यो युज गरेर चाहिँ यो र यो युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ त कुनै पनि पोइन्टमा आएको चाहिँ भर्टिकल डेभिएसन चाहिँ निकाल्न सकिन्छ है अब थ्योरम 2 चाहिँ यही नै हो के छ थ्योरम 2 मा अब न्युमेरिकल गर्दाखेरि अझ क्लियर हुन्छ है यसको अच्छा ल यति भयो भने अब हामीलाई के चाहिँदो रहेछ भने चाहिँ कुनै पनि ज्योमेट्रिकल फिगरको हामीले यक्स बार चाहिँ हामीलाई चाहिँदो रहेछ अथवा कुनै पनि ज्योमेट्रिकल फिगरको सिजी चाहिँ हामीलाई के छ त नोन हुनुपर्ने रहेछ है त्यो भएको भएर रोक्नु यो स्लो हो अब यो ज्योमेट्रिकल फिगरहरूको सिजी चाहिन्छ भनेको कारण चाहिँ के हो भने हाम्रो जस्तै कस्तो कस्तो खालको ज्योमेट्रिकल फिगरहरू आउन सक्छ भने है यसलाई मेटौँ है त यसलाई मेटौँ हाम्रो थ्योरम 2 कम्प्लिट भयो कस्तो कस्तो खालको फिगरहरू आउन सक्छ भने
तपाईँहरूलाई बेन्डिङ मोमेन्ट डायग्राम मजाले स्टडी गरेर आउनु भनेर भनेको थिएँ। जस्तै हाम्रो फिगरहरू यस्तो खालको फिगर आउन सक्यो, ट्रायङ्गुलर, यस्तो खालको ट्रायङ्गुलर फिगर आउन सक्यो, अर्को यस्तो खालको प्याराबोला आउन सक्यो, स्क्वायर प्याराबोला हैन, अर्को यस्तो खालको स्क्वायर प्याराबोला आउन सक्यो है। अब यो स्क्वायर प्याराबोलाको ठाउँमा सेम त्यस्तै टाइपको क्युबिक प्याराबोला पनि आउने चान्सेस भयो र यो ठाउँमा त्यस्तै खालको फेरि यो पनि क्युबिक प्याराबोला आउन सक्यो। यस्तो यस्तो खालको जोमेट्रिक फिगरहरूको लागि चाहिँ हामीले जस्तै सिजी र एरियाको हेरेर जस्तै यसको सिजी मानौँ यहाँ पर्ला, यसको यहाँ पर्ला, यसको यहाँ पर्ला, यो सिजीको डिस्टेन्स चाहिँ हामीलाई नोन हुनु पऱ्यो है। म यो नोटमा छ, भोलिको क्लासमा लेखेको थिएँ तपाईँलाई, नेक्स्ट सन्डेको क्लासमा है। सन्डेको क्लासमा चाहिँ यो एरिया र सिजी चाहिँ मल्टिप्लाई हुन्छ है त। छैन सर, ठिकै छ। यति भइसकेपछि हामी अब एउटा लास्ट हाम्रो के बाँकी रह्यो भने साइन कन्भेन्सन चाहिँ बाँकी रह्यो है। साइन कन्भेन्सन बाँकी रह्यो, साइन कन्भेन्सन लेखौँ है त। यो सजिलो छ, केही पनि छैन, अहिले लेख्नलाई टाइम लाग्छ। नोटबाटै तपाईँहरूलाई देखाउँछु है। अब साइन कन्भेन्सन लेखौँ। लेख्नु त सेकिङ मोमेन्ट एरिया जहिले के हुन्छ, पोजिटिभ हुन्छ, विच मिन्स टेन्जेन्ट एट डी मेक्स एन एन्टी क्लकवाइज एंगल with tangent C। भन्नुको अर्थ के हो त भने यसरी गरी बनाउनु। जस्तै हामीसँग कुनै बिममा ए बी र सी र डी पोइन्ट छ भने है, मैले अहिले के भनेको थिएँ, थीटा चेन्ज इन स्लोप अफ राइट टेन्जेन्ट है, राइट टेन्जेन्ट विथ रेस्पेक्ट टू लेफ्ट टेन्जेन्ट हेर्ने है, लेफ्ट टेन्जेन्ट हेर्ने अनि लेख्ने पनि है त। राइट टेन्जेन्ट विथ रेस्पेक्ट टू लेफ्ट टेन्जेन्ट भनेको अब जस्तै सी पोइन्टमा र डी पोइन्टमा यो लोड लागेपछि यो यसरी बेन्ड हुनु भनेको के हो त, यो स्याग भएको हो। जस्तै हामीले बिजुलीको तारहरू यसरी लक्रेर देख्छौँ नि, त्यो भनेको के हो त, स्याग भएको हो। र यसको यो बिममा यसरी मानौँ लोड लाग्यो भने यो कसरी बेन्ड हुन्छ त, यो बिम यसरी बेन्ड हुन्छ। यसलाई हामीले के भन्छौँ, स्यागिङ भएको भनेर भन्छौँ भने यसलाई चाहिँ हामीले हुगिङ भन्छौँ। त्यो कुरा पनि चाहिँ याद गरिराख्नु पऱ्यो है, थाहा पाइराख्नु पऱ्यो। र यो स्यागिङ जहिले पनि पोजिटिभ मोमेन्टले गर्दाखेरि आउँछ र यसको बेन्डिङ मोमेन्ट डायग्राम जहिले पनि के हुन्छ त, बेन्डिङ मोमेन्ट डायग्राम पोजिटिभ हुन्छ भने एरिया पनि चाहिँ के हुन्छ त, यसको पोजिटिभै हुन्छ। र यसको एरिया बेन्डिङ मोमेन्ट डायग्राम नेगेटिभ हुन्छ र एरिया के हुन्छ, नेगेटिभै हुन्छ है। र हाम्रो के छ, थ्योरम 1
थ्योरम 1 केसँग रिलेटेड छ त थ्योरम 1 एरियासँग रिलेटेड हजुर के भयो थ्योरम 1 एरियासँग रिलेटेड छ हैन त्यो भएको भएर यदि पोजिटिभ एरिया आयो भने हामीले एरिया पोजिटिभै लिएर गर्नु पर्यो एरिया क्याल्कुलेट गर्ने बेलामा र नेगेटिभ मोमेन्ट आइरहेछ भने हामीले नेगेटिभै एरिया लिनु पर्यो है र यो केसमा के भनेछ भने सेकेन्ड मोमेन्ट एरिया पोजिटिभ हुन्छ पोजिटिभ लिनु पर्यो र पोजिटिभ एरियाको केसमा हामीले कुनै दुईटा टेन्जेन्ट बिचको चाहिँ के हेर्दैछौँ चेन्ज इन स्लोप हेर्दैछौँ भने चेन्ज इन स्लोप अफ डी मैले के भने राइटलाई हेर्ने राइट चेन्ज इन स्लोप अफ राइट टेन्जेन्ट भनेको के हो त डी हो है यो डी यो सी हो भने चेन्ज इन यो एङ्गल भनेको थीटा भनेको चेन्ज इन स्लोप अफ के त डी हो विथ रेस्पेक्ट टु के हो त सी हो र यसको डिरेक्सन चाहिँ के हुन्छ त एन्टी क्लकवाइज हुन्छ भनेको ट्र्याकिङ हजुर के भयो भनेको हेलो हेलो हजुर सर तो मेरो आवाज सुनिरहेको तपाईँहरूले सुनिरहेको अनि के भयो भन्नु त सर कसलाई के भयो थाहै भएन हँ थाहै भएन सर कसलाई कसले खोलाइदियो केही बसेन सर ल कन्टिन्यू गरौँ है त्यसो भए हेर्नु त स्यागिङ मोमेन्ट्सको एरिया चाहिँ जहिले पनि पोजिटिभ हुन्छ मोमेन्टको एरिया भनेको मैले यताबाट यहाँ कुनै लोड लाग्दाखेरि यसको बेन्डिङ मोमेन्ट डायग्राम यस्तो हुन्छ भने यो एरिया पोजिटिभ हुन्छ यो पोजिटिभ एरियाले गर्दाखेरि चाहिँ मैले जहिले लेफ्ट टेन्जेन्टको रेस्पेक्टमा यो एबाट आएको टेन्जेन्ट भनेको लेफ्ट टेन्जेन्ट हो है एबाट आएको लेफ्ट टेन्जेन्ट हो बीबाट आएको चाहिँ राइट टेन्जेन्ट हो भने जहिले पनि लेफ्ट टेन्जेन्ट त्यो केसमा जहिले पनि लेफ्ट टेन्जेन्टले राइट टेन्जेन्टसँग बनाएको एङ्गल चाहिँ के हुन्छ त एन्टी क्लकवाइज हुन्छ र त्यो एन्टी क्लकवाइज चाहिँ पोजिटिभ लिन्छ भनेर भन्न खोज्छ है हामीले एङ्गल लिँदाखेरि लेफ्ट टेन्जेन्टको रेस्पेक्टमा विथ रेस्पेक्ट टु लेफ्ट टेन्जेन्ट हेर्ने है हेर्दाखेरि है ठिक छ के याद गर्नु पर्यो भने एन्टी क्लकवाइज मोमेन्ट एन्टी क्लकवाइज छ भने रोटेसन सुन्नु त पोजिटिभ हाम्रो रोटेसनको भ्यालु पोजिटिभ आएको छ भने त्यो हाम्रो रोटेसन भनेको एन्टी क्लकवाइज हुन्छ एउटा त्यो याद गर्नु पर्यो र रोटेसनको भ्यालु नेगेटिभ आएको छ भने रोटेसनको भ्यालु नेगेटिभ आउँछ भने हाम्रो रोटेसन चाहिँ के भइरहेको छ क्लकवाइज छ भन्ने कुरा बुझ्नु पर्यो है नर्मल्ली थाहा पाउनुपर्ने कुरा चाहिँ यो हो एउटा पोजिटिभ आएको छ भने एन्टी क्लकवाइज पोजिटिभ आएको छ भने एन्टी क्लकवाइज र नेगेटिभ आएको छ भने क्लकवाइज रोटेसन हुन्छ र सपोर्टको केसमा हामीले जहिले पनि रोटेसन केमा हेरिन्छ त होरिजेन्टलसँग बनाएको एङ्गल हेरिन्छ क्या होरिजेन्टलसँग ट्यान्जेन्टले बनाएको एङ्गल भनेको हाम्रो थीटा ए जहिले पनि के हुन्छ त क्लकवाइज नै हुन्छ हाम्रो थीटा ए हामीले क्याल्कुलेट यदि एरियाबाट क्याल्कुलेट गऱ्यौँ भने थीटा ए नेगेटिभ फर्ममा आउँछ भनेको नेगेटिभ आयो भने के हुने भयो त क्लकवाइज हुने भयो है र थीटा बी हामीले यही एरियाको रेस्पेक्टमा हामीले क्याल्कुलेट गऱ्यौँ भने थीटा बी के आउँछ त पोजिटिभ आउँछ पोजिटिभ आउनुको अर्थ थीटा बी के रहेछ त एन्टी क्लकवाइज रहेछ त्यसरी चाहिँ हामीले क्लकवाइज र एन्टी क्लकवाइज हुन्छ है त भयो है यो पोजिटिभ एरिया छ हजुर के भयो आवाजै काटेर आइरहेको छ क्या यो एउटा
यो एउटा थाहा पाउनुपर्ने कुरा भयो है। अर्को थाहा पाउनुपर्ने कुरा चाहिँ म अब अर्को लेख्छु है त। मेन चाहिँ यही हो थाहा पाउनुपर्ने कुरा। अब नर्मल्ली हामीले क्यालकुलेट गर्दाखेरि छिटा ए क्लकवाइज छिटा बी एन्टी क्लकवाइजै हुन्छ यस्तो यस्तो यो केसमा होइन। र अब क्यान्टिलिभरको केसमा हामीले हेर्नु भनेको सिम्पली सपोर्टेड ओभर ह्याङ्गिङ र ओभर ह्याङ्गिङको केस र यो क्यान्टिलिभर केस हो। क्यान्टिलिभर केसमा पनि के हुन्छ त जस्तै हामीलाई क्यान्टिलिभरको केसमा हेरौँ। क्यान्टिलिभरको केसमा यस्तो हुन्छ भने यो बी पोइन्ट हो भने मलाई थीटा बी चाहिएको छ भने थीटा बी पनि जहिले पनि के आउँछ त थीटा बी जहिले पनि क्लकवाइजै हुन्छ भनेको यसको हरेक जस्तै यो बी यो सी यो डी पोइन्ट छ भने मैले थीटा बी पनि क्लकवाइज यसको निस्किन्छ, थीटा सी पनि क्लकवाइजै आउँछ र थीटा डी पनि के आउँछ त क्लकवाइजै आउँछ भनेको सबै भ्यालु हामीले क्यालकुलेट गर्दाखेरि नेगेटिभको फर्ममा आउँछ। किन नेगेटिभ आउँछ भने एरिया हाम्रो के छ त एरिया भनेको क्यान्टिलिभरको केसमा हगिङ मोमेन्ट हुन्छ र हगिङ मोमेन्ट भनेको नेगेटिभ एरिया हो के है। नेगेटिभ एरिया भनेको के हो त नेगेटिभ एरिया आएपछि हाम्रो थीटाको भ्यालु चाहिँ के आउँछ त नेगेटिभ आउँछ र नेगेटिभ भनेको क्लकवाइज डिरेक्सन है। एउटा यो भयो। अब अर्को चाहिँ द मोमेन्ट अफ पोजिटिभ मोमेन्ट हेरौँ त यो डिफ्लेक्सनको लागि द मोमेन्ट अफ पोजिटिभ gives rise to positive moment gives rise to positive deflection which is that the position यो फिगर बनाए भने सजिलो हुन्छ है तपाईहरुलाई। मैले अहिलेको फर्स्ट साइन कन्भेन्सन पनि फिगर बनाए। डिफ्लेक्टेड पोजिसन अफ पोइन्ट मैले यसमा पोइन्ट डी को कुरा गरेँ बुक अनुसार पोइन्ट डी इज आफैले पढ्न बस्यो भने बुझिन्न है। यो पोइन्ट डी एबभ द tangent at the other point C. At the other point. के पनि भनेको छैन। यसले के भन्यो त्यही अघिकै केस जस्तै कुनै लोडिङले गर्दाखेरि यसको पोजिटिभ बेन्डिङ मोमेन्टै आउँछ है। पोजिटिभ बेन्डिङ मोमेन्टै आउँछ। पोजिटिभ बेन्डिङ मोमेन्ट आएपछि हामीले नर्मली के गर्थ्यौँ डाउनवर्ड डिफ्लेक्सन आयो भने नेगेटिभ अपवर्ड डिफ्लेक्सन आयो भने पोजिटिभ भनेर भन्थ्यौँ। तर यसमा के बुझ्नु पर्यो भने यसले चाहिँ यो साइन कन्भेन्सनले त्यो बुझाउँदैन है। यसले के बुझाउँछ भने जस्तै यो लोडले गर्दाखेरि हाम्रो बिम यसरी डिफ्लेक्ट हुन्छ भने मैले कुनै दुईटा पोइन्ट सी र डी पोइन्ट हेर्दैछु भने है द मोमेन्ट अफ पोजिटिभ मोमेन्ट जस्तै पोजिटिभ मोमेन्टको मैले सी र डी पोइन्टलाई हेरिरहेको छु ल सी र डी पोइन्टलाई हेर्दैछु भने यो ट्यान्जेन्ट मैले जुन बनाउँछु नि है यो ट्यान्जेन्टबाट मैले सी को भर्टिकल ताने भने यो ट्यान्जेन्ट जुन छ ट्यान्जेन्ट सी भन्दा जहिले पनि के हुन्छ यो मिट गरेको पोइन्ट चाहिँ यदि पोजिटिभ मोमेन्ट छ भने यो मिट गरेको पोइन्ट जहिले पनि के हुन्छ सी पोइन्ट भन्दा तलै हुन्छ अथवा सी पोइन्ट चाहिँ जहिले पनि के हुन्छ यो मिड पोइन्ट
यो सी छ भने यो पोइन्ट सी छ भने हेर त यो पोइन्ट सी छ भने के भनेछ भने पोजिटिभ मोमेन्टको केसमा जस्तै हामीले अहिले टिसिडी हेरिरहेछौँ टी/सी/डी हेरिरहेछौँ यो है टिसिडी भनेको हेर्नु त टिसिडी क्याल्कुलेट गर्दाखेरि मैले एक्स बार इन्टु एरिया सिडी लिँदाखेरि यो सी र डी बिचको एरिया पनि पोजिटिभै भयो हैन सी र डी बिचको एरिया पोजिटिभै भयो र एक्स बार पनि के हुन्छ पोजिटिभै हुन्छ भने यो भ्यालु के आउँछ त पोजिटिभै आउँछ अब म नेगेटिभ आउने केस हुन्छ है नेगेटिभ आउने केस भनेको जस्तै क्यान्टिलिभर छ है मलाई यो डिफ्लेक्सन चाहिएको छ भने यसको पोइन्टको नाम ए यो पोइन्टको नाम बी है र यसको नाम चाहिँ टी बी स्ल्यास ए यो इलास्टिक कर्वको पोइन्ट भयो है इलास्टिक कर्वको पोइन्ट हो यो बी चाहिँ कहाँ पुग्यो त बी ड्यास भएको ठाउँमा पुग्यो है इलास्टिक कर्वको पोइन्ट हामीले इलास्टिक कर्व र अर्को पोइन्टबाट आएको टेन्जेन्टलाई हेर्ने है के भन्यो भने अब यसको टिबिएको भ्यालु के आउँछ त हेर्नु त मैले अघि टिसिडीको भ्यालु यो केसमा पोजिटिभ भने यो केसमा टिबिएको भ्यालु के आउँछ त यसको बेन्डिङ मोमेन्ट डायग्राम यो लोड यहाँ लाग्दाखेरि यसको बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ त नेगेटिभ हुन्छ जस्तै यसको बिएमडी यस्तो आउँछ र यो भ्यालु के हुन्छ नेगेटिभ हुन्छ है भनेको मैले टिबिए भनेको के गर्नु पर्यो त एक्स बार पोजिटिभै भयो इन्टु एरिया बिट्विन बी एन्ड ए गर्दाखेरि एरिया बिट्विन बी एन्ड ए त के छ जस्तै यो ए हो यो बी हो भने यो एरिया त के छ नेगेटिभ छ भनेको यो केसमा चाहिँ के आउँदो रहेछ त नेगेटिभ आउँदो रहेछ हेर्नु त अब यो पोजिटिभ र नेगेटिभले के सिग्निफाई गर्छ त पोजिटिभ र नेगेटिभले के सिग्निफाई गर्छ भने पोजिटिभ मोमेन्टको केसमा है अथवा स्यागिङ मोमेन्टको केसमा डिफ्लेक्सन पोजिटिभ यो भर्टिकल डेभिएसन पोजिटिभ आउनुको अर्थ चाहिँ हामीले जुन ठाउँबाट भर्टिकल तानेछौँ त्यो ठाउँ चाहिँ जहिले पनि यो टेन्जेन्टको यो मिट गरेको पोइन्ट भन्दा चाहिँ के हुन्छ त माथि हुन्छ माथि भएको भएर चाहिँ के आयो त पोजिटिभ भयो भन्ने कुरा चाहिँ बुझाउँछ कि यसले है द डिफेक्टिभ पोइन्ट डी इज एबभ द टेन्जेन्ट ड्रन एट अहिले यसले चाहिँ डीतिरको लागि कुरा गरेको छ यसले अहिले कुरा गरेको चाहिँ यो कुरा गर्यो टिडिसीको चाहिँ कुरा गर्यो है द डिफ्लेक्टेड के भन्यो द डिफ्लेक्टेड पोजिसन अफ पोइन्ट डी डिफ्लेक्टेड पोजिसन अफ पोइन्ट डी भनेको चाहिँ यो हो त्यो चाहिँ कहाँ हुन्छ त इज एबभ द टेन्जेन्ट ड्रन एट अदर पोइन्ट सी यो टेन्जेन्ट ड्रन एट अदर पोइन्ट सीको मिड भएको ठाउँ यो भयो योभन्दा जहिले पनि यो डिफ्लेक्टेड पोजिसन चाहिँ माथि हुन्छ माथि हुन्छ भन्ने बुझायो है त त्यही भएको भएर यो माथि भएको भएर चाहिँ पोजिटिभ आएको भयो एउटा कुरा अब यसले चाहिँ के बुझायो त भनेर भन्दाखेरि यो नेगेटिभ आउनुको कारण चाहिँ अब हेर्नु त डिफ्लेक्टेड पोजिसन अफ पोइन्ट बी चाहिँ अर्को पोइन्टबाट तानेको टेन्जेन्ट भन्दा चाहिँ कहाँ पऱ्यो त तल पऱ्यो यसले चाहिँ त्यो सिग्निफाई गर्छ त्यो कुरालाई चाहिँ जनाउँछ है त भयो है सर पोजिटिभ नेगेटिभ फेरि भन्दिनु सर पोजिटिभ र नेगेटिभको त्यस्तो खासै सिग्निफिकेन्स केही पनि छैन होइन यसले खालि के मात्रै भन्छ भने कुनै पनि पोजिटिभ टिमको लेफ्ट साइडबाट क्लकवाइज अनि राइट साइडबाट एन्टी क्लकवाइज त्योबाट गरेर बुझ्दा हुँदैन सर यसको साइन कन्भेन्सन नै फरक हो हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाउनुको लागि लेफ्टबाट क्लकवाइज राइटबाट चाहिँ एन्टी क्लकवाइज बुझ्ने हो है तर यो डिफ्लेक्सनको अनि अर्को अहिलेको रोटेसनको केसको लागि साइन कन्भेन्सन अहिले मैले जे भने त्यसैलाई फलो गरेर है त्यस्तो खासै सिग्निफिकेन्स हुँदैन तपाईँहरूलाई म फिगर देख्ने बित्तिकै डिफ्लेक्सनमा आउँछ भन्ने कुरा भनौँला होइन न्युमेरिकल गर्दाखेरि त्यस्तो अप्ठ्यारो हुँदैन कि साइन कन्भेन्सन जस न्युमेरिकल गर्दाखेरि चाहिँ अलिक ध्यान दिएर चाहिँ सुन्नु पऱ्यो मैले भन्ने कुराहरू
त्यो भएपछि त्यस्तो अप्ठ्यारो हुँदैन टाइम कन्भर्सनमा। सर अनि सर सर यो उसलाई फलो गर्दा हुन्छ सर, जस्तै अघि स्यागिङ थियो नि, त्यो स्यागिङमा जस्तै हाम्रो होरिजेन्टल लाइनसँग लेफ्ट साइडमा त्यो टेन्जेन्ट जस्तै तान्दाखेरि हाम्रो एङ्गल क्लकवाइज आयो, अनि राइट साइडमा एन्टी क्लकवाइज आयो होइन। हो त्यसलाई फलो गर्दा हुन्छ त्यस्तै गरी। लेफ्ट साइडमा क्लकवाइज राइट साइड मैले अलिक डिटेलमा बुझिनँ। जस्तै अघि स्यागिङको जस्तै ए र बी पोइन्टमा ए पोइन्टबाट टेन्जेन्ट तान्दा बी पोइन्टबाट टेन्जेन्ट तान्दाखेरि ए पोइन्टमा क्लकवाइज एङ्गल आयो भने र बी पोइन्टमा एन्टी क्लकवाइज एङ्गल आयो भने भन्नुभएको थिएन अघि तपाईँले त्यस्तै कुरो। यसमा धेरै याद गर्नु, सुन्नु न, यसमा धेरै एकदम त्यस्तो खासै कुरा केही पनि छैन होइन। त्यस्तो डेप्थमा तपाईँहरू जानै पर्दैन। मैले अहिले खालि यो सिम्पल साइन कन्भेन्सन भनिहालेको भएर बुकले मैले यो साइन कन्भेन्सन भनेर भनेको हो। तपाईँहरूले के गर्नु भने खालि थिटा लिँदाखेरि जहिले पनि के याद गर्नु भने कुनै दुईटा पोइन्टको चेन्ज इन स्लोप लिँदाखेरि त्यति मात्रै याद गर्नु, अरू केही पनि याद नगर्नु है। कुनै दुईटा पोइन्टको चेन्ज इन स्लोप लिँदाखेरि चेन्ज इन स्लोप अफ राइट टेन्जेन्ट विथ रेस्पेक्ट टु लेफ्ट टेन्जेन्ट मात्रै भनेर चाहिँ हेर्नु। त्यो हेरिसकेपछि अरू केही समस्या हुँदैन, यति मात्रै थाहा पाउनु। इक्वल्स टु एरिया हो भन्ने मात्रै थाहा पाउनु। चेन्ज इन स्लोप अफ राइट टेन्जेन्ट विथ रेस्पेक्ट टु लेफ्ट टेन्जेन्ट है। यो चाहिँ हाम्रो के गर्नु पऱ्यो, क्लकवाइज हुनु पऱ्यो। यो क्लकवाइज भए पनि एन्टी क्लकवाइज भए पनि यो एन्सर त्यही अनुसार निस्किन्छ कि। चेन्ज इन स्लोप अफ राइट टेन्जेन्ट विथ रेस्पेक्ट टु लेफ्ट टेन्जेन्ट सम्झिनु। एउटा यो कुरा सम्झिए भयो है थिटाको लागि। र अर्को भनेको मैले के भने जस्तै सपोर्टको केसमा, सिम्पली सपोर्टेडको केसमा यो क्लकवाइज आउँछ, यो एन्टी क्लकवाइज आउँछ। यो कसरी आउँछ, यो चिजबाट, यही चिजबाट आउँछ कि है। म यो चिज मैले नि भनेको चाहिँ अहिले मैले भने ए र बी पोइन्ट चाहिँ ए भनेको छ तपाईँलाई भन्नु त। यो होरिजेन्टलसँग बनाएको एङ्गल हो। होरिजेन्टलले टेन्जेन्टसँग बनाएको एङ्गल हामीले जहिले पनि थिटा लिँदाखेरि चाहिँ होरिजेन्टलले बनाएको एङ्गल हेर्छौँ। जस्तै तपाईँले कुन भन्नुभएको, यो भन्नुभयो। त्यो पनि मैले सुरुमा भनेको चाहिँ ए र बी भनेको चाहिँ अगाडि त्यो सुरुमा तान्नु भयो नि। यो क्लकवाइज, यो चाहिँ एन्टी क्लकवाइज। हजुर हजुर। यो चाहिँ के भयो त भन्नु त। यसलाई फलो गरेर पोजिटिभ नेगेटिभ पत्ता लगाउन हुन्छ हुँदैन। यो क्लकवाइज भयो भने नेगेटिभ होइन, एन्टी क्लकवाइज भयो भने पोजिटिभ, त्यो हो। तर हामीसँग क्लकवाइज आउँछ कि एन्टी क्लकवाइज आउँछ भन्ने कुरा हामीलाई सुरुमा हेरेर थाहा हुँदैन नि त। अहिले नर्मल्ली हामीले होरिजेन्टलसँग टेन्जेन्टले बनाएको एङ्गल चाहिँ क्लकवाइज भनेर भन्छौँ। जस्तै यो इन्क्रिजिङ केसमा यो जहिले पनि के हुन्छ, क्लकवाइजै हुने भयो। यहाँसम्म यसको यो ठ्याक्कै म्याक्सिमम डिफ्लेक्सन आएको ठाउँसम्म है। र यतापट्टि पुगेपछि जहिले पनि के हुन्छ त, एन्टी क्लकवाइज हुन्छ कि। मैले भन्न खोजेको थिएँ त्यही नै हो। तपाईँले अहिले तपाईँले होइन मोमेन्ट तपाईँले पोजिटिभ र नेगेटिभ भन्नुभएको थिएन है मोमेन्टमा। हो त्यो चाहिँ हामीले यो जस्तै हामीले ए पोइन्टबाट टेन्जेन्ट तान्दा र बी पोइन्टबाट टेन्जेन्ट तान्यो नि हामीले, यो त स्यागिङ मोमेन्ट हो हामीलाई थाहा। यो त होइन सर, यो त हाम्रो पोजिटिभ हुन्छ। यो पोजिटिभ भनेपछि हामीले चाहिँ यसैलाई जस्तै लेफ्ट साइडमा क्लकवाइज एङ्गल र राइट साइडमा नेगेटिभ एङ्गल आयो भने पोजिटिभ हुन्छ भनेर सम्झिँदा हुन्छ कि हुँदैन भन्नु। लेफ्ट साइडमा क्लकवाइज, लेफ्ट साइडमा क्लकवाइज हुन्छ, लेफ्ट साइडमा क्लकवाइज, हजुर राइट साइडमा एन्टी क्लकवाइज। राइट साइडमा एन्टी क्लकवाइज हुन्छ भने बुझेको। तर कहाँदेखिको लेफ्ट साइड र कहाँदेखिको लेफ्ट साइड भन्ने कुरा के थाहा पाउनु पऱ्यो भने जुन पोइन्ट अफ म्याक्सिमम डिफ्लेक्सन हुन्छ नि, भनेको जस्तै यसको पोइन्टको म्याक्सिमम डिफ्लेक्सन यहाँ छ भने यो पोइन्ट अफ म्याक्सिमम डिफ्लेक्सनदेखि लेफ्ट साइडतिर चाहिँ सबै के हुन्छ, क्लकवाइज हुन्छ है। र यो पोइन्ट अफ म्याक्सिमम डिफ्लेक्सनको राइट साइडतिर सबै के हुन्छ त, एन्टी क्लकवाइज हुन्छ है।
किन त्यस्तो हुन्छ भने जस्तै यो पोइन्टमा मैले हेरेँ भने यो ट्यान्जेन्टसँग यो होरिजेन्टलले बनाएको यो एङ्गल भनेको क्लकवाइज भयो। मैले यतापट्टिको हेर्नु पऱ्यो भने जस्तै यो ट्यान्जेन्ट छ, यो ट्यान्जेन्टसँग यो होरिजेन्टल छ भने ट्यान्जेन्टसँग यो होरिजेन्टलले बनाएको यो यसरी आयो नि त, होरिजेन्टलबाट ट्यान्जेन्टतिर चाहिँ एन्टी क्लकवाइज गयो क्या है। यसको नि होरिजेन्टलबाट ट्यान्जेन्टतिर क्लकवाइज आयो। यो भएर कहाँसम्म त्यस्तो हुन्छ भने ठ्याक्कै यो पोइन्टमा नपुगिन्जेलसम्म चाहिँ क्लकवाइज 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 घट्दै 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 यो डिक्रिजिङ स्लोप हो है। एदेखि बीतिर हामी Yes, sir. जाँदैछौँ भने डिक्रिजिङ स्लोप हो। एदेखि बीतिर जाँदैछौँ भने डिक्रिजिङ स्लोप चाहिँ क्लकवाइज भयो। र हामी यहाँ पुगेर फेरि के हुन्छ, इन्क्रिज हुँदै जान्छ स्लोप भने इन्क्रिजिङ स्लोप चाहिँ के हुन्छ त, Anti-clockwise. इन्क्रिजिङ स्लोप चाहिँ एन्टी क्लकवाइज हुन्छ क्या है। त्यो कुरा चाहिँ एन्टी क्लकवाइज हुन्छ है त। ल Okay, sir. हामीले के गर्नु पर्यो भने म खास न्युमेरिकल पनि गराउने सोचमा थिएँ, मैले अब टाइम भ्याउँदिनँ है। तपाईँहरूले यो दुईवटा हामीले जे चिज पढ्यौँ त्यसमै चाहिँ हाम्रो न्युमेरिकलदेखि लिएर अब स्लोपको क्यालकुलेसन हामीलाई यो डेरिभेसन भन्दा पनि न्युमेरिकलहरू यसको सोध्ने है। त्यो भएको भएर मैले भनेको कुरा किन तपाईँहरूलाई यत्रो टाइम दिएर चाहिँ मैले थ्योरी भने न्युमेरिकल गर्न सजिलो होस् भनेर है त। त्यो भएको भएर यो जुन थ्योरी भने मैले त्यो थ्योरीलाई एकदम मनन गर्ने, ध्यान गर्ने, तपस्या गर्ने यो थ्योरीलाई है। तपस्या गरेपछि अनि दिमागमा आफै आउनु थाल्छ। त्यो भएको भएर यसलाई 2-3 चोटि रिपिट गर्नु। अनि नेक्स्ट क्लास हाम्रो कहिले छ? सन्डे सन्डे हो नि त। सन्डे आउँदाखेरि चाहिँ यसलाई अहिले यो आइस छ अहिले, यसलाई पानी बनाएर लिएर आउनु है त। अच्छा ठिकै छ सर। लिएर आउनु। अनि त्यसपछि म अब आउँदा सन्डे आउँदाखेरि यो थ्योरम 1 र थ्योरम 2 रिभिजन नगरिकन सिधै चाहिँ म कहाँ केमा जम्प हुन्छु त, न्युमेरिकलमा चाहिँ जम्प हुन्छु। न्युमेरिकल नछुटाउनु है। 12-15 मार्क्सको न्युमेरिकल सोध्छ मोमेन्ट एरियाबाट, प्रायः लगभग 70 क्वेसन सोधिरहेको हुन्छ है। यसको बेसिक कन्सेप्ट चाहिँ यति नै हो है त। रिकर्डिङ कसले गरेको हो, रिकर्डिङको ड्राइभको लिङ्क, रिकर्डिङ त मेरोमा नै आइहाल्छ।